दर्शकबिन भर्खरै मात्र निकै नै दुःखद खबर प्राप्त भएको छ। नारायणघाट मुगलिङ सडक खण्डको सिमलताल भन्ने स्थानमा लेदो सहितको पहिरोले पुरिएर दुईवटा बस यति बेला त्रिशुलीमा हराइरहेको छ, बेपत्ता छ। चालक सहित 63 यात्रुको अवस्था अज्ञात छ। अहिले ठुलो जनधनको क्षति हुन सक्ने आकलन गरिएको छ। प्रारम्भिक जानकारी अनुसार चितवनको नारायणघाट मुगलिङ सडक खण्डमा पहिरोले दुईवटा बस बगाएको प्रहरीले जनाएको छ। शुक्रबार बिहानै अन्दाजी 3:30 बजे भरतपुर महानगरपालिका सिमलताल भन्ने स्थानमा पहिरोले दुईवटा बस बगाएको समाचार प्राप्त भएसँगै यति बेला जनमानसमा, जनस्तरमा निकै नै ठुलो त्रास र एक किसिमको डर पैदा भएको छ। वीरगन्जबाट काठमाडौँ आउँदै गरेको बागमती प्रदेश 15-16 नम्बरको एन्जल डिलक्स लेखिएको यात्रुवाहक बसलाई बगाएको डिएसपी रिजालले बताएका छन्। त्यसै गरी काठमाडौँबाट गौर जाँदै गरेको गणपति डिलक्स लेखिएको बसलाई पनि पहिरोले बगाएको छ। सोही स्थानमै नम्बर भने खुल्न सकेको छैन। खबरपछि डिएसपी एसपी लगायतको कमान्डमा 75 जनाको प्रहरी टोली यति बेला घटनास्थलमा पुगेर उद्धारको प्रयास गरिरहेको छ। यद्यपि त्यो स्थानमा दुवैतर्फ ठुलो पहिरो गएको हुनाले कुनै पनि उपकरणहरू, लोडर डोजरहरू त्यहाँ पुर्याउन सकिएको अवस्था छैन। घटना भर्खरैको रहेको हुनाले के गरौँ कसो गरौँ सबै आत्तिएको अवस्था छ। पहिरोले दुवैतर्फको बाटो बन्द छ, पूर्ण रूपमा ठप्प रहेको छ। उद्धार गर्न गएको टोलीले काम गर्न सकेको छैन। उनले भनेका छन् सम्पर्कमा 3 जना यात्रु छन्। पौडीमा आएका 3 जना यात्रुका अनुसार उनीहरू पौडी खेलेर बाहिर निस्किएको भन्ने खबर रहेको छ।